नमस्कार साथीहरु, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। हामी मध्ये धेरै जनाले यो जल्प सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आईपीओ भरिसकेका छौँ। अब धेरै जना साथीहरुको चाहिँ जिज्ञासा के रहेको छ भने, यो कम्पनीको आईपीओ को रिजल्ट कहिले आउँछ, कहिले पब्लिश गर्छ यो कम्पनीले, त्यसै गरी हामीलाई यो कम्पनीको आईपीओ पर्ने चान्स कति रहेको छ, यो कम्पनीको ओपनिङ प्राइस रेन्ज कतिको हुनेछ, त्यसै गरी यदि हामीलाई यो कम्पनीको आइपिओ पर्यो भने हामीले चाहिँ होल गरेर राख्ने कि सेल गरिदिने, यदि सेल गर्ने हो भने कतिको प्राइसमा चाहिँ सेल गर्दा राम्रो बेनिफिट चाहिँ यसबाट हामीले पाउन सक्छौँ भन्ने जस्ता विषयवस्तु बारेमा आजको यस भिडियोमा हामीले चर्चा गर्नेछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। साथै यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई अन गर्न नबिर्सनु होला। हामी निरन्तर रूपमा यस्ता जानकारीमूलक भिडियोजहरू लिएर उपस्थित भइरहन्छौँ र हजुरले त्यस्ता अपडेटहरू चाहिँ मिस गर्नुहुने छैन। सो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो जल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले हामी जेनरल पब्लिकहरूको लागि 487,900 सेयर किता निष्कासन गरेको थियो। यही माघ 21 गतेदेखि 25 गतेसम्म जसका लागि 27,06,767 जनाले 3,31,13,300 सेयर किताको लागि आवेदन दिएका छन्, जुन चाहिँ यो कम्पनीले निष्कासन गरेको सेयरको संख्या भन्दा 66.65 गुणाले बढी किताको लागि आवेदन परेको छ। यो आइपिओको हिस्ट्रीमा नै यो कम्पनीको आइपिओको लागि आवेदन दिनेहरूको संख्या अत्याधिक रहेको छ, धेरै नै रहेको छ। नेपाल धितोपत्र बोर्डको चाहिँ एउटा नियम के छ भने, सकेसम्म सबै आवेदकहरूलाई 10-10 किता देऊ भनेर चाहिँ एउटा नियम रहेको छ। र यो कम्पनीले केवल 487,900 सेयर किता चाहिँ मात्र निष्कासन गरेका छन् हामी जेनरल पब्लिकहरूको लागि। सो 10-10 किता दिने हो भने पनि केवल 48,790 मात्र यो कम्पनीको आइपिओ 10-10 किताको दरले चाहिँ पाउनेछन् र अरू बाँकी रहेका सबैजना चाहिँ खाली हात नै फर्किनु पर्ने हुन्छ। माघभन्दा बढी नै किताको लागि आवेदन परेकाले यो कम्पनीको आइपिओको रिजल्ट लटरी ड्रबाट गरिनेछ। सो हाम्रो लकले साथ दियो भने चाहिँ हामीलाई यो कम्पनीको आइपिओ पर्छ, नत्र भने हामी खाली हात नै फर्किनु पर्ने हुन्छ। लगभग हरेक 60 जनामा एकजनालाई चाहिँ यो कम्पनीको आइपिओ 10 किताब पर्ने चान्स रहेको छ, प्रोभाबिलिटी रहेको छ। सो सबैजनालाई अल द बेस्ट यो कम्पनीको आइपिओको लागि। अब यो कम्पनीको आइपिओको रिजल्ट कहिले आउँछ भन्दाखेरि, यो कम्पनीको आइपिओको इस्यु म्यानेजर प्रभु क्यापिटल लिमिटेड रहेको छ र यो प्रभु क्यापिटल लिमिटेडले चाहिँ आइपिओहरूको रिजल्ट चाहिँ छिटै नै प्रकाशित गर्छ। यसअघि यो क्यापिटलले चाहिँ सानिमा लाइफ इन्सुरेन्स कम्पनीको, युनियन लाइफ इन्सुरेन्स कम्पनीहरूको पनि आइपिओको इस्यु म्यानेजर थियो र ती आइपिओहरूको रिजल्ट एक हप्ताभित्रमा नै प्रकाशित गरेको थियो यो क्यापिटलले। सो हामीले अनुमान गर्न सक्छौँ कि यो कम्पनीको आइपिओको रिजल्ट यही शुक्रबार या शनिबार चाहिँ यो क्यापिटलले पब्लिस गर्न सक्छ। अब हामीले यो कम्पनीको ओपनिङ प्राइस रेन्जको कुरा गर्ने हो भने, जब यो कम्पनीको आइपिओ नेप्सेमा लिस्ट हुन्छ त्यति बेला नेप्सेले चाहिँ यो कम्पनीको ओपनिङ प्राइस रेन्ज चाहिँ कतिमा तोक्छ भन्दाखेरि, यो ओपनिङ प्राइस रेन्ज के को आधारमा चाहिँ तोकिन्छ भन्दाखेरि, गएको आर्थिक वर्षमा त्यो कम्पनीको प्रति सेयर नेटवर्क कति थियो त्यसको आधारमा चाहिँ नेप्सेले ओपनिङ प्राइस रेन्ज चाहिँ तोक्छ। फेरि कसरी तोक्छ भन्दाखेरि, सपोज कुनै कम्पनीको गएको आर्थिक वर्षमा प्रति सेयर नेटवर्क 100 रुपियाँ थियो भने, अब त्यो 100 रुपियाँदेखि यसको 3 गुणा, 100 को 3 गुणा भनेको 300 हुन जान्छ। सो 100 रुपियाँदेखि 300 को रेन्जमा यो कम्पनीको ओपनिङ प्राइस रेन्ज चाहिँ हुनसक्छ भनेर चाहिँ नेप्सेले तोक्छ। र यो 100 देखि 300 को रेन्जमा नै पहिलो कारोबार हुन्छ। अब हामीले यो जल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको केसमा हेर्ने हो भने, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ आर्थिक वर्ष 2076-77 यो कम्पनीको प्रति सेयर नेटवर्क चाहिँ 164.60 रुपियाँ रहेको छ। यो कम्पनीको ओपनिङ प्राइस रेन्ज यो प्रति सेयर नेटवर्कको आधारमा हुनेछ, अर्थात् 164.60 रुपियाँदेखि यसको 3 गुणा अर्थात् 493.80 रुपियाँको रेन्जमा चाहिँ यो कम्पनीको ओपनिङ प्राइस रेन्ज हुनेछ र यो कम्पनीको पहिलो कारोबार चाहिँ यही रेन्जमा चाहिँ हुनेछ, लगभग 493 नै हुन्छ, किनभने यो एउटा माइक्रो फाइनेन्स कम्पनी हो
र तपाईले यहाँ हेर्न सक्नुहुन्छ 2077-78 मा चाहिँ यो कम्पनीको प्रतिशेयर नेटवर्क चाहिँ एकैचोटी डबल भइसकेको छ। तर यो प्रतिशेयर नेटवर्क चाहिँ अनअडिटेड छ, तर यो 164 को चाहिँ डबल नै हो। त्यसैले यसको डिमान्ड चाहिँ मार्केटमा धेरै हुनेछ, जसले गर्दा यो कम्पनीको सर्किट लागेर चाहिँ म्याक्सिमम प्राइसमा चाहिँ जान सक्छ, 3,000-4,000 सम्म चाहिँ जान सक्छ। इन केस तपाईलाई यो कम्पनीको आइपिओ पर्यो भने तपाईले होल्ड गर्दा ठीक होला कि सेल गर्दा ठीक होला भन्दाखेरि, हेर्नुहोस् एउटा माइक्रो फाइनान्स कम्पनी रहेको छ र यो माइक्रो फाइनान्स कम्पनीहरूको सेयरको प्राइस चाहिँ म्याक्सिमम 4,000-5,000 सम्म चाहिँ जान्छ नै सर्किट लागेर। यदि तपाईले यो कम्पनीको सेयरलाई चाहिँ सर्ट टर्मको लागि मात्र होल्ड गर्न चाहनुहुन्छ भने 4,000-5,000 गएको बेला चाहिँ त्यति बेला चाहिँ तपाईले यसलाई बेच्न सक्नुहुन्छ। तर यदि तपाईले यो कम्पनीको सेयरलाई चाहिँ 3-4 वर्षसम्म तपाईले होल्ड गरेर राख्नु भयो भने चाहिँ राम्रो रिटर्न चाहिँ तपाईले यसबाट पाउन सक्नुहुन्छ। यो कम्पनीले चाहिँ फ्युचरमा तपाईलाई राइट सेयर पनि दिन सक्ने सम्भावना छ, किनभने यो कम्पनीले चाहिँ आफ्नो ब्रान्चहरूको नम्बर चाहिँ इन्क्रिज गर्नेछ फ्युचरमा, जसले गर्दा यो कम्पनीले चाहिँ राइट सेयर चाहिँ जारी गर्न सक्छ फ्युचरमा। आज तपाईसँग यो कम्पनीको 10 किता छ भने त्यो भोलि गएर 20 किता, 30 किता, 40 किता हुन सक्छ। त्यसको लागि चाहिँ तपाईले होल्ड गरेर नै राख्नुपर्ने हुन्छ। यदि तपाईलाई यो कम्पनीको आइपिओ परेन भने, यदि तपाईसँग पैसा छ भने तपाईले यो कम्पनीको सेयर चाहिँ किन्न सक्नुहुन्छ। 600-700 को प्राइसमा चाहिँ तपाईले यो कम्पनीको सेयर चाहिँ तपाईले किन्न सक्नुहुन्छ र 3,000-4,000 गएको बेला चाहिँ त्यति बेला तपाईले चाहिँ बेच्न सक्नुहुन्छ यो कम्पनीको सेयरलाई। यसरी तपाईले सर्ट टर्मबाट राम्रो तपाईले बेनिफिट चाहिँ यसबाट प्रॉफिट चाहिँ तपाईले कमाउन सक्नुहुन्छ। सो एउटा सर्ट टर्मबाट अर्निंग गर्ने एउटा राम्रो अपर्चुनिटी पनि रहेको छ। ल साथीहरु, आजको भिडियोमा यति नै। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया भिडियोलाई लाइक र शेयर गर्न चाहिँ नबिर्सनु होला। साथै च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नु होला। थ्याङ्क यू फर वाचिंग। सी यू नेक्स्ट भिडियो।